यो टाइपको टोट ब्यागको प्याटर्नहरूलाई जोइन गर्ने धेरै तरिकाहरू छन्। म आज तपाईहरुलाई एकदमै इजी वेबाट यो टोट ब्यागको प्याटर्नहरूलाई जोइन गर्ने तरिका शेयर गर्दैछु। अनि यो तरिकाबाट जोइन गर्यो भने यो टोट ब्यागको जोइन पोइन्टहरू पनि एकदमै क्लिन देखिन्छ। सुरुमा 2टा, त्यसपछि 3टा अनि त्यसपछि 4वटा यसरी राख्छ। अनि त्यसपछि 3टा अनि एउटा यसरी राखेर हामी यो जोइन पोइन्टले चाहिँ हामी पहिला जोइन गर्छौं है त। टोटल 13 वटा स्क्वायर शेपलाई चाहिँ हामीले यसरी जोइन गरिसकेको छौं। अब यसरी जोइन गरिसकेपछि यो पोइन्ट अनि यो पोइन्ट अनि यो पोइन्ट र नेक्स्ट यो पोइन्टलाई चाहिँ हामी अब फोल्ड गरेर यो चुचो भागलाई मिलाएर हामी चाहिँ यहाँ यसरी राखेर जोइन गर्छौं। अनि त्यसैगरी यो बाँकी रहेको यो लेफ्ट राइट 2टा पोइन्टहरु जोइन गरेको छैन, त्यो पोइन्टलाई पनि हामी चाहिँ फोल्ड गरेर जोइन गर्छौं। अनि यो पोइन्टलाई हामी फोल्ड गरेर यो कर्नरमा ल्याएर यसरी जोइन गर्छौं यसलाई पनि। अनि त्यसैगरी नेक्स्ट यो फ्लावर प्याटर्नलाई पनि यो कर्नरमा लगेर यसरी जोइन गर्छौं। फ्लावर प्याटर्नहरूलाई जोइन गरिसकेपछि ब्याकलाई चाहिँ सुल्टाउने अनि सुल्टाइसकेपछि चाहिँ यो शेपमा देखिन्छ अनि यसको जोइन पोइन्टहरु पनि एकदमै क्लिन देखिन्छ, एकदमै सजिलो र छिटो हुन्छ।